शांति ओम शांति ओम शांति ओम शांति ओम शांति। तो आज परमात्मा शिव बाबाले भन्नुभएको छ कि बच्चे, तिमी भगवानको विद्यार्थी हौ। तिमी सच्चा सच्चा रूप बसन्त ज्ञान र योगी बनेर मुखबाट सदैव ज्ञानका रत्नहरू, हैन, परमात्माको सन्देश, परमात्माको भर्सन्सहरू तिमीले मुखबाट निकाल्नुपर्छ। र किनकि परमात्माले आएर जो मुरली पढाउनुहुन्छ, पाठ पढाउनुहुन्छ, यसको प्रतिफल भनेको देवत्व प्राप्ति हो। यो पढाइको फल भनेको देवता हो, देवता पद हो। यसको फल, हरेक पढाइको आफ्नो फल हुन्छ। कसैले पढेर डाक्टर फल प्राप्त गर्नुहुन्छ, इन्जिनियर त्यो फल हो। त्यस्तै यस पढाइको फल भनेको देवत्व अथवा देवता बन्नु, हैन। दिव्य गुणहरू जीवनमा आउनु नै यस पढाइको फल हो। जीवन एउटा वृक्ष हो र यस पढाइबाट त्यस जीवन रूपी वृक्षमा फलहरू फल्दछन्। ती फल भनेको दैवी गुणहरू, हर्षित मुखता, नम्रता, मधुरता, हैन, जति पनि दैवी मूल्यहरू छन् ती मानव वृक्षका फलहरू हुन्, हैन। बाबाले भन्नुहुन्छ त्यो फल प्राप्ति हुन्छ, त्यो लक्ष्य पनि हो। र यो पढाइमा यस्तो महान पढाइ, दिव्य पढाइ भएको हुनाले यो पढाइमा कहिले पनि अलबेला गर्नु हुँदैन। यो पढाइ पढ्दाखेरि अत्यन्त जागरुक भएर पढ्नुपर्छ। यो पढाइमा बहाना बनाउनु हुँदैन, यो पढाइलाई मिस गर्नु हुँदैन। यो पढाइ बडा ध्यानपूर्वक पढ्नुपर्छ र यसलाई बुद्धिमा धारणा गर्नुपर्छ, किनकि पढाउनेवाला सर्वोच्च सत्ता स्वयं भगवान हुनुहुन्छ। उहाँले पढाउने भएको हुनाले दिनभरि पनि उहाँले नै भनेका कुराहरू मुखबाट निकाल्नु पर्दछ। बाबाले भनेका भर्सन्सहरू जीवात्माको कानमा पुर्याउनु पर्छ र तिमीले नै पुर्याउने हो। यस मुरलीको पढाइलाई जनमानसमा तिमीले नै पुर्याउने हो। र यो पढाइमा परीक्षा पनि हुन्छ र ठुला ठुला पेपर आउँछन् र अन्तिम पेपर पनि आउँछ। र जसले पढाइ राम्रोसँग पढेको छ उसले त्यो पेपर अथवा परीक्षा राम्रोसँग पास गर्न सक्छ, पार गर्न सक्छ। जसले पढाइ राम्रोसँग पढेको छैन, ध्यान दिएको छैन, उसले पेपर परीक्षा पास गर्न सक्दैन, अल्मलिन्छ, त्यहाँनिर झुकिन्छ अथवा त्यहाँनिर अड्किन्छ, भड्किन्छ। त्यसैले यो बाबाले यो सञ्जीवनी बुटी पनि हो। मुर्छा खाएको, बेहोस भएको जीवात्मा सुर्जित हुन्छ र आफूले यो पढाइ पढ्ने जो बच्चा छ उसले आफ्नो अवस्था, मनको अवस्थालाई आज भोलि पर्सि दिनदिनै जाँच गर्ने अवसर प्राप्त हुन्छ। र जीवात्मा, हामी सबै मानव आत्माहरूको लागि के कस्ता कुराहरू चाहिन्छन् हरेक दिन। आजको दिनको लागि यही मुरली चाहिएको थियो विश्वभरिका ब्राह्मण वत्सहरूलाई, जीवात्माहरूलाई। त्यसैले यही मुरली चलाउनु भएको छ। आजको दिनलाई यही आवश्यकता छ, यही चिज आएको छ बाबाको मुरलीमा। हिजोको दिनलाई त्यही आवश्यकता थियो, भोलि के आवश्यकता हुन्छ त्यही आउँछ। यो बाबाको मुरलीको एउटा खासियत अथवा यो चाहिँ विशेषता हो। बाबाको मुरलीको यो चाहिँ महानता, विशेषता अथवा जादुगरी हो, हैन। तो यस विषयमा, पढाइको महत्त्वको विषयमा आज बाबाले पढाउनु भएको छ। मुरलीको महत्त्व, पढाइको महत्त्व, स्टुडेन्ट लाइफको महत्त्व। स्टुडेन्ट लाइफ इज द बेस्ट भनेको छ। कुन स्टुडेन्ट लाइफ हो त? संसारका विद्यार्थी पनि हुनुहुन त। संसारमा पनि किसिम किसिमको विद्या आर्जन गर्ने विद्यार्थी छन्, तर कुन स्टुडेन्ट लाइफ इज द बेस्ट भनेको त भन्दा यो गडली स्टुडेन्ट लाइफ इज द बेस्ट। ईश्वरीय विद्यार्थी जीवन बेस्ट हो।
अहिले त संसारिक विद्यार्थी जीवन त एकदम गाह्रो छ। धेरै चिज, नचाहिने चिज पनि पढ्नुपर्छ। दुःख छ पढाइमा एकदम। जति पढ्दै गयो त्यति दुःख छ, एकदम दुःखै दुःख छ पढ्न पनि। तर यो पढाइमा के छ, एकदम सुख छ। जति राम्रोसँग पढ्दछौँ त्यति हामीलाई खुसी मिल्छ, त्यति हामी निरअहङ्कारी निर्विकारी बन्दै जान्छौँ। त्यो पढाइमा अहङ्कार बढ्दै जान्छ। तर यो पढाइले अहङ्कार नष्ट पारिदिन्छ, हैन? किनकि अज्ञानताबाट अहङ्कारबाट सर्वनाश। यो पढाइबाट अहङ्कार समूल नष्ट हुन्छ। किनकि बाबाले सबै प्रकारका विषय, देह, अभिमान, यी सबैको, यो संसार रूपी नाटकशालामा यसको कोही पनि अस्तित्व छैन अहङ्कारको। त्यसैले बाबाले त्यस विषयमा राम्रोसँग छर्लङ्ग पारिदिनुहुन्छ। त्यसैले हामीले यो अहङ्कार गर्नु पनि मिथ्या हो भन्ने कुराको ज्ञान आउँछ, हैन? त्यसैले त्यो पढाइ भनेको गडली स्टुडेन्ट लाइफलाई भनेको हो। आज यस पढाइको महत्त्वको विषयलाई लिएर शिव बाबाले हामीलाई पाठ पढाउनु भएको छ। त आज मिति 2078 भाद्र 22 गते मङ्गलबारको दिन, तदनुसार 7/9/2021 को बाबाको साकार महावाक्य छ। मिठे बच्चे, बाबा भन्नुहुन्छ, मिठे बच्चे तिमी ईश्वरीय विद्यार्थी हौ। तिमीले सच्चा सच्चा रूप बसन्त बनेर आफ्नो मुखबाट सदैव ज्ञान रत्न नै निकाल्नु छ। आफ्नो मुखबाट सदैव ज्ञान रत्न नै निकाल्नु छ। प्रश्न छ, बाबाले सुरजित बनाउनको लागि कुन चाहिँ सञ्जीवनी बुटी दिनुहुन्छ? जगाउनको लागि, बिउताउनको लागि, हैन, सजग गर्नको लागि कुन चाहिँ सञ्जीवनी बुटी दिनुहुन्छ? उत्तर, मन मना भव, अर्थात् बाबालाई याद गर। नशा रहोस् परमात्माद्वारा हामी देवता बन्नको लागि अथवा राज्य पद पाउनको लागि यो पढाइ पढिरहेका छौँ। यो स्मृति नै सञ्जीवनी बुटी हो। जसले सुरजित गरिदिन्छ उसको अवस्था कहिले पनि ओहिलिन पाउँदैन। जब उसले आफ्नो सदा जाँच गर्छ, अरूलाई पनि सावधान गरिरहन्छ, हैन? तो यो शिव बाबाको पढाइबाट आफ्नो मानसिक अवस्थालाई उसले प्रतिपल आफूलाई चेक गर्छ, जाँच गर्दछ। जसकारण उसले अरूलाई पनि, हैन, जसले आफूले धारणा गर्छ, बाबालाई याद गर्छ, शिव बाबाको मुरलीको मनन चिन्तन गर्छ। मनन चिन्तन गर्ने व्यक्तिलाई अरूलाई सम्झाउँदा पनि एकदम ठुलो शक्ति आउँछ, पावर आउँछ। जसले मनन चिन्तन गर्दैन उसलाई सुनाउने बेलामा शक्ति आउँदैन। मनन चिन्तन गर्ने, बाबाको ज्ञानलाई एकदम रिपिट गर्ने, त्यसलाई सुन्ने, चिन्तनमा ढाल्ने छ भने उसलाई सुनाउने बेलामा पनि एकदम ठुलो शक्ति आउँछ। ओम शान्ति। यो कलेज हो नि, जसरी विद्यालयमा विद्यार्थी बस्छन्, सम्झिन्छन् हामी शिक्षकको अगाडि बसेका छौँ, कुन चाहिँ परीक्षा पास गर्न बसेका हुन्, त्यो पनि बुद्धिमा हुन्छ। सत्सङ्ग आदिमा जहाँ वेद शास्त्र आदि सुनाउँछन् त्यहाँ कुनै लक्ष्य हुँदैन। भक्ति मार्गमा त केही पनि हुँदैन, लक्ष्य हुँदैन भन्नुभयो शिव बाबाले। त वेद पढ्छन्, शास्त्र पढ्छन्, सुन्छन्, सुनाउँछन्, तथापि लक्ष्य हुँदैन। के बन्नको लागि मैले यो शास्त्र पढ्दैछु, भविष्यमा के बन्दैछु, अथवा मृत्यु पश्चात म के बन्दछु, हैन? त्यो थाहै हुँदैन, लक्ष्य नै हुँदैन। ती शास्त्र आदि तिम्रो बुद्धिबाट हटिसकेका छन्। तिमीले जानेका छौ हामी मनुष्यबाट देवता बनिरहेका छौँ। भविष्य 21 जन्मको लागि विद्यार्थी घरमा बसेको छ वा जहाँ गए पनि उसको बुद्धिमा यो हुन्छ, मैले फलानु परीक्षा पास गर्छु। तिमी बच्चाहरू पनि क्लासमा बसेका छौ, यो जानेका छौ हामी देवता बनिरहेका छौँ। तिमीले पनि आफूलाई विद्यार्थी त सम्झिन्छौ नि, हामी आत्मा हौ। यस शरीरद्वारा हामीले पढिरहेका छौँ। आत्माले जान्दछ यो शरीर छोडेर भविष्यमा हामीले नयाँ शरीर लिन्छौँ, हामीलाई देवता भनिन्छ। यो त विकारी पतित शरीर हो
पतित शरीर हो। हामीलाई फेरि नयाँ शरीर मिल्छ। यो समझ अहिले मिलेको छ। म आत्माले पढिरहेको छु। ज्ञान सागरले पढाइरहनु भएको छ। यहाँ तिमीलाई गृहस्थ व्यवहारको चिन्ता छैन। बुद्धिमा यही हुन्छ, हामी भविष्यको लागि मनुष्यबाट देवता बनिरहेका छौँ। देवताहरू रहन्छन् स्वर्गमा। यो घरिघरि चिन्तन गरेमा बच्चाहरूलाई खुसी हुन्छ र यसबाट पुरुषार्थ पनि गर्नेछन्। मनसा वाचा कर्मणा पवित्र पनि रहन्छन्। सबैलाई खुसीको सन्देश पनि सुनाइरहन्छन्। ब्रह्मकुमारहरू त धेरै छन्। सबै विद्यार्थी जीवनमा छौ। यस्तो होइन धन्दा आदिमा गएपछि त्यो जीवन बिर्सिन्छौ। हाम्रो जीवन अहिले कुन जीवन भन्नुभयो शिव बाबाले? विद्यार्थी जीवन। यो हाम्रो जीवन कुन जीवन हो? विद्यार्थी जीवन। कुन विद्यार्थी? ईश्वरीय गॉडली स्टुडेन्ट लाइफ इज द बेस्ट। सबभन्दा बेस्ट भनेको ईश्वरको विद्यार्थी बन्नु। भगवानले पाठ पढाउने, हामी आत्माले सुन्ने। भगवानले सिकाउने, हामीले सिक्ने। भगवानले पढाउने, हामीले पढ्ने। अर्जुन बनेर यस संसार रूपी रणभूमिमा हामी योद्धा बनेर, हैन, यो शिक्षा विद्याको कला, हैन, 5 विकार रूपी राक्षसलाई मार्न सिक्ने कला र आफू चाहिँ, हैन, सच्चा स्टुडेन्ट बन्ने, विद्यार्थी बन्ने। यो कुरा धन्दाधोरीमा जाँदाखेरि बिर्सनु हुँदैन कि म शिव बाबाको विद्यार्थी हुँ, भगवानको स्टुडेन्ट हुँ, गॉडली स्टुडेन्ट हुँ। जस्तै यो मिठाईवाला हो, उसले पनि सम्झिन्छ नि म विद्यार्थी हुँ। विद्यार्थीलाई कहिले मिठाई बनाउनु पर्छ र? यहाँ त तिम्रो कुरा नै बेग्लै छ। शरीर निर्वाहको लागि धन्दा पनि गर्नु छ। साथसाथै बुद्धिमा यो याद रहोस्, हामीले परमपिता परमात्माद्वारा पढिरहेका छौँ। धन्दा गर, घरमा काम कारोबार गर, तर म शिव बाबाको विद्यार्थी हुँ, म बाबासँग पढ्दैछु भन्ने कुरा धन्दा गर्दा पनि के गर्नु हुँदैन? बिर्सिनु हुँदैन। तिम्रो बुद्धिमा हुन्छ यस समयमा सारा दुनियाँ नर्कवासी छन्, तर यो कसैले जानेका छैनन् हामी नर्कवासी हौँ। सबै संसारका मान्छे नर्कमा छन्, तर हजुर नर्कमा हुनुहुन्छ सर भन्यो भने के भन्नु होला? हजुर रिसाउनुहुन्छ अवश्य पनि। हजुर नर्कैमा हुनुहुन्छ भन्यो भने त कसले मान्छ र, हैन? तर बाबाले भन्नुहुन्छ सबै मानिसहरू, मुरलीमा त आए बाबाको, बाबाले भन्नुभयो सबै मानिसहरू केमा छन्? नर्कमा छन्, हैन? नर्कमा छन्, नर्कवासी हुन्। तर यो कसैले जानेका छैनन् हामी नर्कवासी हौँ। हामी नै स्वर्गवासी थियौँ एकपटक। तिमी बच्चाहरूलाई पनि सारा दिन यो नशा रहँदैन, घरिघरि बिर्सिन्छौ, घरिघरि बिर्सिन्छौ। हुन त तिमी बिके हौ, शिक्षकहरू हौ, शिक्षा दिन्छौ। मनुष्यलाई देवता, नर्कवासीलाई स्वर्गवासी बनाइरहेका छौ। फेरि पनि बिर्सिन्छौ। फेरि पनि के हुन्छौ भन्नुभयो? बिर्सिन्छौ। तिमीले जानेका छौ यस समयमा सारा दुनियाँ आसुरी सम्प्रदायका छन्। आत्मा पनि पतित छ भने शरीर पनि पतित छ। आत्मा पनि पतित र शरीर पनि पतित छ। अब तिमी बच्चाहरूलाई यी विकारसँग घृणा आउँछ। काम, क्रोध आदि सबै ग्लानी गर्ने चिज हुन्। सबैभन्दा ग्लानीको चिज हो विकार। सन्यासीहरूमा पनि धेरै क्रोध हुन्छ, किनकि जस्तो अन्न त्यस्तै मन। बाबाले भन्नुहुन्छ जस्तो अन्न त्यस्तै मन। उनीहरूले गृहस्थीहरूको नै खान्छन्। कसैले अनाज खाँदैनन् तर पैसा त लिन्छन् नि। पतितहरूको उनमा प्रभाव त हुन्छ नि, हैन? पतितको अन्नले पतित नै बनाउँछ। पवित्रताको विषयमा तिमीहरूले क्रान्ति गर्छौ। यो बढ्दै जान्छ। सबैले चाहन्छन् हामी पवित्र बनौँ। यो कुरा दिलमा लाग्छ।
पवित्र नबनेसम्म त स्वर्गको मालिक बन्न सकिँदैन। बिस्तारै बिस्तारै सबैको बुद्धिमा आउँदै जान्छ। जसलाई स्वर्गवासी बन्नु छ उनै बन्छन्। भन्छन् म त पवित्र बनेर पवित्र दुनियाँको मालिक अवश्य बन्छु। यो कल्याणकारी सङ्गम युग हो। यसै समयमा पतित दुनियाँ पावन हुन्छ। त्यसैले यसलाई पुरुषोत्तम युग भनिन्छ। यो कल्याणकारी युग हो हैन, यो कल्याणकारी युग हो। मनुष्य सृष्टिको कल्याण हुन्छ। बाबा कल्याणकारी हुनुहुन्छ। त्यसैले बच्चाहरूलाई पनि बनाउनुहुन्छ। आएर योग सिकाएर मनुष्यबाट देवता बनाउनुहुन्छ। तिमीले जानेका छौ यो हो हाम्रो मुख्य विद्यालय। यहाँ कसैको पनि कुनै गोरख धन्दा छैन। बाहिर गएपछि धन्दा आदिमा लाग्छौ। त्यसैले हामी विद्यार्थी हौं। यो पनि याद रहँदैन। हामी नरकवासीबाट स्वर्गवासी बनिरहेका छौं। फुर्सद मिल्दा बुद्धिमा यो ख्याल चल्नुपर्छ। बुद्धिमा यो ख्याल चल्नुपर्छ। कोसिस गरेर समय निकाल्नु छ। बुद्धिमा याद रहनुपर्छ। हामी तमप्रधानबाट सतोप्रधान बनिरहेका छौं। एक बाबालाई नै याद गर्नु छ। धन्दामा पनि फुर्सदको समय मिल्छ। कोसिस गरेर बुद्धिमा यो याद ल्याउनुपर्छ। हामी ईश्वरीय विद्यार्थी हौं। आजीविकाको लागि यो धन्दा आदि गर्छौं। त्यो हो मायावी धन्दा। यो पनि तिम्रो आजीविका हो। भविष्यको लागि सत्य कमाई त यो हो। यसमा धेरै राम्रो बुद्धि चाहिन्छ। बुद्धि एकदम फर्स्ट क्लास स्वच्छ दिव्य बुद्धिमा शिव बाबाको मुरलीको ज्ञान धारणा हुन्छ। आज बाबाले के पढाउनु भयो एकदमै राम्रोसँग धारणा हुन सक्छ। दिव्य शुद्ध स्वच्छ बुद्धिमा बुद्धि फर्स्ट क्लास चाहिन्छ। बाबा भन्नुहुन्छ यसमा धेरै राम्रो बुद्धि चाहिन्छ। आफू त्यसैले पढाइको बेलामा बुद्धिलाई भड्काउनु हुँदैन। आफूलाई आत्मा सम्झेर परमपिता परमात्मालाई याद गर्नु छ, सम्झाउनु छ। अब हामी आत्माहरू घर जानुहोस्। बाबाले हामीलाई लिनको लागि आउनुभएको छ। बाबा के कार्यको लागि आउनुभएको रहेछ? लिनको लागि। लान त लैजानुहुन्छ तर त्यसै लैजानुहुन्न। लैजानुभन्दा पहिला के गर्नुहुन्छ? बाबाले पवित्र बनाउनुहुन्छ। राम लिन जानुभयो सीतालाई, लिन जानुभयो, तर लैजानुभन्दा पहिला रामले सीतालाई कहाँ राख्नुभयो? आगोमा राख्नुभयो, अग्निमा होइन। त्यो त स्थूल शरीरको कुरा होइन, भौतिक आगोको कुरा होइन। त्यो त योग रूपी अग्निको कुरा हो। बाबाले हामीलाई लिनको लागि आउनुभएको छ। सारा दिन बुद्धिमा विचार सागर मन्थन चल्नुपर्छ। जसरी गाईले घाँस उगारिरहन्छ त्यसै गरी उगार्नु छ। बच्चाहरूलाई अविनाशी खजाना मिल्छ। यो हो आत्माहरूको लागि भोजन। यो याद आउनुपर्छ। हामीले परमपिता परमात्माद्वारा पढिरहेका छौँ। देवता बन्नको लागि वा राज्य पद पाउनको लागि यो याद गर्नु छ। घरिघरि भुल्छौ, फेरि खुसीको सट्टा तिम्रो अवस्था ओइलाउँछ। बिर्सेपछि के हुन्छ भन्नुभयो? अवस्था ओइलाउँछ भन्नुभयो होइन। अवस्था ओइलाउँछ। यो सञ्जीवनी बुटी हो जुन आफ्नो पासमा राख्नु छ र अरूलाई पनि दिनु छ सुर्जित गर्नको लागि। पहिला त आफ्नो पासमा राख्नुपर्छ, तब फेरि अरूलाई दिन सकिन्छ। शास्त्रहरूमा त लम्बा चौडा कथाहरू लेखिदिएका छन्। बाबाले बसेर यी सबैको रहस्य बताउनुहुन्छ। मनमना भव अर्थात् बाबालाई याद गर्यो भने तिमी स्वर्गको मालिक बन्छौ। आफ्नो दिलसँग सोध्दै गर, जाँच गर्दै गर, एक अर्कालाई सावधान गर्दै गर। एक अर्कालाई के गर भन्नुभयो? सावधान गर्दै गर। कुनै खटपट हुन्छ भने बुद्धि उसैमा लागेको हुन्छ। त्यसैले कसैले भनेको मिठो लाग्दैन।
मायातर्फ बुद्धि लाग्नाले फेरि चिन्ता हुन्छ। तिमी बच्चाहरूलाई त खुसी हुनुपर्छ, बाबालाई याद गर, तर आफ्नै दुविधामा हुन्छौ भने दबाई लाग्दैन, अत्तालिरहन्छौ। यस्तो गर्नु हुँदैन। विद्यार्थीले पढाइलाई कहाँ छोडेर जान्छन् र पढाइमा कहिले पनि बहाना बनाउनु हुँदैन हैन। जस्तोसुकै परिस्थिति आए तापनि हैन, शिव बाबाको पढाइ पढेर त्यो कार्य गर्नुपर्छ हैन। घरमा मान्छेको मृत्यु भए तापनि, अब मृत्यु भयो, लास परिरहेको छ, तथापि शिव बाबाको पढाइ पढेर मात्र त्यो कार्यलाई अगाडि बढाउनु पर्दछ। यस्तोसम्म हुनुपर्छ पढाइमा। बाबाको पढाइ, मुरली पढाइ। अब यो संसारमा हुने कुरा त भइहाल्छ हैन, हामीले रोकेर रोक्न सकिँदैन, किनकि पूर्व निश्चित रेकर्डिङ अनुसार, योजना अनुसार यो संसार चल्छ, ड्रामा अनुसार। कसैको पनि हातमा केही कुरा छैन। हामी सबै ड्रामाको बन्धनमा बाँधिएका छौँ। यद्यपि शिव बाबाले पनि मुरलीमा भन्नुहुन्छ, बच्चे म पनि ड्रामाको बन्धनमा बाँधिएको छु र म पनि न अघि न पछि, ड्रामा अनुसार त्यही नै बेलामा यो सृष्टिमा अवतरण गर्नुपर्छ। भनेपछि यो सृष्टिमा हरेक घटनाहरू, हरेक चिज, अवसरहरू, हरेक राम्रा तथा जसलाई हामीले नराम्रा भन्छौँ, ती सबै पक्षहरू ड्रामा योजना अनुसार त्यही समयमा हुन्छन्। त्यसलाई भावी जो भन्छ, ड्रामालाई भावी पनि भनिन्छ, टाले न टले हैन। त्यसलाई टालेर टल्न सक्दैन, हुन्छ नै। त्यसैले यो एउटा सृष्टि, एक नाटक हो। हामी यस नाटकको एक्टर हौँ, कलाकार हौँ। नाटकको कलाकारले नाटकको त्यो भूमिका अनुसार नै उसले आफूलाई ढाल्नुपर्छ हैन, आफ्नो हिसाबले होइन, ड्रामाको भूमिका अनुसार त्यो पाठ खेल्नु पर्दछ। यस्तो विद्यार्थीले पढाइलाई कहाँ छोडेर जान्छन् र? तिमी बच्चाहरूलाई थाहा छ, यो हाम्रो पढाइ हो भविष्यको लागि, यसमा नै हाम्रो कल्याण छ। धन्दा आदि गर्दा गर्दै पनि कोर्स लिनुहोस्। यो सृष्टिको चक्र कसरी फिर्छ, यो ज्ञान पनि बुद्धिमा राख्नुहोस्। याद हो सञ्जीवनी बुटी। शिव बाबाको याद सञ्जीवनी बुटी हो। एक अर्कालाई याद दिलाउनु पर्छ। स्त्री पुरुषले एक अर्कालाई याद गराइरहनुहोस्। शिव बाबाले ब्रह्माद्वारा यो पढाइ पढाइरहनु भएको छ। शिव बाबाको रथको श्रृङ्गार गरिरहेका छौ, त्यसैले शिव बाबाको याद हुनुपर्छ। सारा दिन याद रहन त मुस्किल छ। शिव बाबाले दिनभरि शिव बाबालाई याद गर्न के छ भन्नुभयो, एकदम ठुलो मुस्किलै छ। त्यो अवस्था त अन्त्यमा नै हुनु छ, जबसम्म कर्मातीत अवस्था हुँदैन। बाबा भन्नुहुन्छ, कर्मातीत अवस्था नभएसम्म हैन, मन बुद्धि यताउता भागिरहन्छ, शक्तिशालीसँग मायाले लडिरहन्छ। भनाइ पनि छ, एक अर्कालाई सावधान गरेर उन्नति गर। अफिसरहरूले पनि सहयोगीलाई भनिदिन्छन्, हामीलाई यो कुरा याद दिलाऊ। तिमीले पनि एक अर्कालाई याद दिलाऊ। तिमीले पनि एक अर्कालाई सावधान गर, इसारा देऊ, याद दिलाऊ हैन। शिव बाबाको यादको दान गर। यादको पनि दान हुन सक्दो रहेछ। जसले याद गर्छ उसले अरूलाई पनि याद गराउँदछ। त्यसैले याद गराऊ। लक्ष्य धेरै उच्च छ। बाबा भन्नुहुन्छ, मलाई याद गर्यो भने पवित्र बन्छौ। यहाँ बाबाले कुनै नयाँ कुरा सुनाउनुहुन्न। तिमीले लाखौं करोडौं पटक यो ज्ञान सुनेका छौ, फेरि यो सुन्छौ। यसरी भन्नेवाला कुनै पनि सत्सङ्गमा हुँदैन। हामीले कल्प कल्प सुनेका छौँ, अहिले सुनिरहेका छौँ, फेरि सुन्छौँ। कल्प कल्प सुन्दै आएका छौँ, यस्तो कसैले भन्न सक्दैन। बाबा सम्झाउनुहुन्छ, तिमीले आधा कल्प भक्ति गर्यौ, अहिले फेरि तिमीलाई ज्ञान मिलेको छ, जसबाट सद्गति हुन्छ। बाबालाई याद गर्यो भने पाप काटिन्छ। यो त बुझ्नुपर्ने कुरा हो नि। पुरुषार्थ गर्नु छ। न्यायाधीश वा ठुलो मानिसको बच्चाले कुनै उल्टो काम गर्यो भने नामै बदनाम हुन्छ। यहाँ तिमी पनि बाबाका बनेका छौ। हामीले पनि केही उल्टो
सुल्टो कर्म गऱ्यौँ भने शिव बाबाको नाम बदनाम हुन्छ। त्यसैले यस्तो कुनै कर्म गर्नु हुँदैन, नत्र बाबाको निन्दा गराउँछौ। सद्गुरुको निन्दक ठहर नपाए अर्थात् उच्च पद पाउन सक्दैन। ईश्वरको सन्तान भएर आसुरी कर्मबाट डराउनु पर्छ। श्रीमतमा चल्नु पर्ने हुन्छ। आफ्नो मतमा चल्यौ भने धोका खान्छौ, पद भ्रष्ट हुन्छ। सोध्न पनि सक्छौ, हजुरको मतमा ठिकसँग चलिरहेको छु। बाबाको पहिलो मुख्य मत हो, बाबालाई याद गर, हैन? शिव बाबालाई याद गर, कुनै विकर्म नगर। बाबा, मैले कुन चाहिँ विकर्म गरेको छु? हजुरलाई केही थाहा छ भने बताइदिनुहोस्। थाहा भयो भने बताइदिउँला। तिमीबाट यो भूल हुन्छ जसलाई विकर्म भनिन्छ। सबैभन्दा ठुलो विकर्म हो काम विकारको, हैन? काम विकारको विकर्म, यसमा धेरै झगडा यसमा नै चल्छ। बच्चाहरूलाई हिम्मत आउनुपर्छ, विचार गर्नुपर्छ। कुमारीहरूको समूह हुनुपर्छ। हामीले विवाह गर्नु नै छैन। अहिले कल्पको सङ्गम युग हो, यसमा पुरुषोत्तम बन्नु छ। यी लक्ष्मी नारायणलाई पुरुषोत्तम भनिन्छ, विकारीलाई कहाँ पुरुषोत्तम भनिन्छ र? अपवित्र विकारीलाई पुरुषोत्तम भनिँदैन। अब तिमी पुरुषोत्तम बनिरहेका छौ। सबैलाई हक छ बन्ने, सबलाई हक छ। सबलाई के छ? हक छ। पुरुषोत्तम भनेको डिभाइन सोल बन्ने, पवित्र आत्मा, महान आत्मा बन्ने। सबैलाई हक पनि छ, अवसर पनि छ। त्यो हक र अवसरलाई जसले लिन्छ ऊ बन्छ सुनौलो अवसरलाई। जसले त्यो अवसर र हकलाई लिँदैन, होइन, त्यो समयलाई चिन्दैन, होइन, ऊ बन्दैन। सबैलाई हक छ बन्ने। पुरुषोत्तम महिनामा तिमीले कति सेवा गर्न सक्छौ? धेरै धुमधाम मचाउनु पर्छ। सेवाको लागि धुमधाम मचाउनु पर्छ। बाबाले भन्नुहुन्छ ठुला ठुला मेलाहरूको आयोजना गर्नुपर्छ धुमधामसँग। त्यसबाट पनि धेरै आत्माहरूको कल्याण भइरहेको हुन्छ, हैन? यो पुरुषोत्तम युग नै उत्तम युग हो। यति बेला मनुष्य नर्कवासीबाट स्वर्गवासी बन्छन्। यो सामान्य कुरा हो, हैन? तिमी बच्चाहरूले राम्रोसँग सम्झाउनु छ। पुरुषोत्तम हुन्छन् सत्य युगमा, हैन? कलियुगमा कुनै उत्तम पुरुष हुँदैनन्। यो हुने पतित दुनिया, त्यहाँ त पवित्र नै पवित्र हुन्छन्। सत्य युगमा हरेक आत्मा पवित्र, सतोप्रधान, प्रकृति पनि पवित्र, हर चिज, एभ्रिथिङ, हर चिज प्योर हुन्छ। धरती नै पवित्र हुन्छ। यो सबै कुरा बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ। अरूलाई सम्झाउनको लागि मौका हेरेर सम्झाउनु पर्छ। मौका हेर्नु पर्यो। जहाँ पाए त्यहीँ सम्झायो भने पनि हुँदैन। ठाउँ चाहियो सम्झाउने भने, होइन? ठाउँ पार्नु पर्यो। ठाउँ, बेला, समय सबै तिथिमिति मिलाएर तिर हान्नुपर्छ। फेरि जहाँ पाए त्यहीँ तिर हान्यो भने पनि हुँदैन, होइन? त्यसैले मौका हेरेर सम्झाउनु पर्छ, होइन? तिमी यहाँ बसेका छौ, जानेका छौ, हामीलाई निराकार बाबा परमपिता परमात्माले राजयोग सिकाइरहनु भएको छ। हामी विद्यार्थी हौँ। यस पढाइबाट स्वर्गको देवी देवता बनिरहेका छौँ। यो सबैभन्दा ठुलो परीक्षा हो। यो राजै प्राप्त गर्ने परीक्षा हो, जसमा परमात्मा सिवाय कसैले पढाउन सक्दैन, कसैले पनि पढाउन सक्दैन। बाबा स्वयं परोपकारी हुनुहुन्छ, स्वयं स्वर्गको मालिक हुनुहुन्छ। स्वर्गको राजकुमार श्रीकृष्ण नै बन्दछन्। श्रीकृष्ण नै स्वर्गको राजकुमार बन्दछन्। निष्काम सेवा बाबाले मात्रै गर्नुहुन्छ। भन्नुहुन्छ म राजा बन्दिन, तिमीलाई राजाहरूको राजा बनाउँदछु। यो कुरा कसैको बुद्धिमा छैन। यस्ता धेरै छन्। हुन त यहाँ धनवान छन्, त्यहाँ गरिब बन्छन्, र जो अहिले गरिब छन् उनीहरू त्यहाँ धेरै धनवान बन्छन्, होइन? किनभने यहाँ आउने भनेको एकदम धनी मान्छेले पनि यो ज्ञान
लिनै सक्दैन। एकदमै धनी हैन, किन भन्दा एक त फुर्सदै मिल्दैन, दोस्रो धनको के हुन्छ, अहङ्कार हुन्छ। धन सम्पत्तिसँग माया मोह पनि त्यति नै हुन्छ, आसक्ति धनी मानिसको। त गरिबलाई के हुन्छ भन्दा धनै छैन, के को अहङ्कार हैन। त्यस कारणले गर्दा बाबाले भन्नुहुन्छ यो ज्ञानमा मध्यम वर्गको व्यक्तिहरू धेरै आउनुहुन्छ। मध्यम मार्गीले यो ज्ञानलाई, ध्यानलाई, साधनालाई आफ्नो जीवनमा अगाडि बढाउन सक्नुहुन्छ। फेरि एकदमै के पनि नहुने भिखारीले पनि ज्ञान लिन गाह्रै हुन्छ हैन। अब किनकि उसलाई त्यो पेट भर्नको लागि नै उसले आफ्नो समय, एनर्जी सब लगाउनु पर्ने हुन्छ, दिन समय। र उसलाई ज्ञान ध्यान सुन्ने, सिक्ने टाइम मिल्दैन फेरि हैन। सारा समय त्यसैमा लगाउनु पर्छ। त्यो रोजीरोटीको समस्या समाधान गर्नको लागि नै सबै समय खर्चिनुपर्छ। त्यसैले शिव बाबा भन्नुहुन्छ र उनीहरू त्यहाँ धेरै धनवान बन्छन्। विश्वको मालिक बन्नु यो बेहदको कुरा हो नि। गायन पनि गरिएको छ, म तिमीलाई राजाहरूको राजा बनाउँछु, स्वर्गको मालिक नै बनाउँछु। तिमीले जानेका छौ हामी स्वर्गको मालिक बनिरहेका छौँ। त्यसैले कति नशा हुनुपर्छ। हामीलाई पढाउने त परमपिता परमात्मा हुनुहुन्छ, भगवान हुनुहुन्छ। हामी अब नर्कवासीबाट स्वर्गवासी देवता बन्छौँ। यति मात्र याद रह्यो भने पनि यो याद रहनाले खुसीको पारा चढिरहन्छ। स्टुडेन्ट लाइफ इज द बेस्ट। पुरुषार्थ गरेर राजा रानी बन्नुपर्छ नि। यस्तो बताउनु हुँदैन हामी राजा बनेर फेरि प्रजा बन्छौँ हैन, यो बताउनु हुँदैन। सोध्नु छ के बन्न चाहन्छौ? सबैले भन्छन् हामी विश्वको मालिक बन्छौँ। सो त भगवान बाबाले नै बनाउन सक्नुहुन्छ। भन्नुहुन्छ म एकलाई याद गर। त्यसैले के भन्नुभयो, म एकलाई याद गर हैन। सतोप्रधानबाट तमप्रधानबाट सतोप्रधान बन्छौ हैन। तो कति सहज कुरा छ, कोही पनि बन्न सक्छ। जति नै गरिब होस् यसमा पैसाको कुरा छैन। त्यसैले बाबालाई भनिन्छ गरिब निवाज। बाबालाई याद गरेर पापको घडा खाली गर्नु छ। पापभित्र जो छ जमेको त्यसलाई निकाल्नु छ, उतार्नु छ त्यसलाई। जति जसले मेहनत गर्छ त्यति पाउँछ। सिँढीद्वारा हेर कति उच्च चढ्छन्। चढे तो चाखे राजाई रस, गिरे तो चकनासुर। विकारमा गिर्यो छोड्यो भने बाबा भन्नुहुन्छ एकदम तल गिर्न पुग्छ, एकदम तल गिर्न पुग्छ। सपुत बच्चाहरूले त पुरुषार्थ गरेर आफ्नो हिरा जस्तो जन्म बनाउँछन्। जो सपुत छन्, समझदार छन्, उनीहरूले आफ्नो जीवनलाई हिरा जस्तो मूल्यवान बनाइरहेका छन्। शिव बाबाको पढाइबाट, यादबाट। बच्चाहरूले धेरै पुरुषार्थ गर्नु छ। अहिले जसले गर्छ सबैलाई भन्नुहुन्छ मातापितालाई अनुसरण गर, आफू समान बनाऊ। ब्रह्मा बाबालाई, शिव बाबालाई अनुसरण गर, मम्मालाई अनुसरण गर। जति जति रहमदिल बन्छौ त्यति तिमीलाई फाइदा छ। समय खेर फाल्नु हुँदैन, अरूलाई युक्तिले बताइरहनु छ। नत्र यति उच्च पद पाउन सक्दैनौ, अरूलाई पनि सम्झाइरहनुपर्छ, बताइरहनुपर्छ उच्च पद पाउन। अन्तिममा तिमीलाई धेरै साक्षात्कार हुन्छ। फेरि यति बेला तिमीले केही गर्न सक्दैनौ। परीक्षामा फेल भयो भने भयो, यस्तो नहोस् जसकारण अन्तिममा पछुताउनु परोस्। फेरि त पुरुषार्थ गर्नै सक्दैनौ। त्यसैले जति आफ्नो र अरूको कल्याण गर्नु छ त्यति गर। अन्धाहरूको लट्ठी बन। कल्प कल्पान्तर स्वर्गको स्थापना गरेका छौ, अवश्य गर्छौ। ड्रामामा निश्चित छ, अब जसले गर्छ उसैले पाउँछ। बाबाका प्यारा बच्चाहरू छिपेर रहन सक्दैनन्। बाबाका अति प्यारा बच्चाहरू छिपेर रहन सक्दैनन्। रूप बसन्तले जस्तै मानौ मुखबाट रत्न नै निकाल्छन्,
कुरौटे बन्नु हुँदैन, अरूको नोक्सान गर्नु छैन। तिमीले कुनै उल्टो सुल्टो कुरा सुनाउँछौ भने सम्झ ऊ कुरौटे हो, यस्तासँग सम्हाल राख्नु छ। त आफ्नो बेहदको होइन वर्षा बाबासँग लिन पुरा तत्पर रहने गर। होइन, यताउता कुरा सुनाउने, उल्टा पुल्टा कुरा सुनाउने गर्नु हुँदैन। बाबाले आज कुरा भनेको राम्रो राम्रो कुरा त सुनाउने, तर नराम्रो कुरा नसुनाउने। अच्छा, मिठे मिठे सिखिला दे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणा 1 नम्बर, कुनै पनि कुराको दुविधामा आउनु छैन। दुविधा भनेको गरौँ कि नगरौँ, के गरौँ, कसो गरौँ, यसलाई के भनिन्छ? दुविधा। दुविधा भनेको दुईटा बाटो होइन, एउटै एक अर्कालाई सावधान गरेर उन्नति गर्नु छ, पुरुषार्थ गरेर आफ्नो जीवन हिरा तुल्य बनाउनु छ। होइन, मेहनत गरेर आफ्नो जीवन हिरा तुल्य बनाउनु छ। 2 नम्बरमा आफ्नो मनमतमा नचलेर श्रीमतमा चल्नु छ। श्रीमतमा चल्नु छ। कसैले उल्टो सुल्टो कुरा सुनाउँछन्, उनीहरूसँग सावधान रहनु छ। कसैको बानी नै शिव बाबाको मुरलीको कुरा छैन, ज्ञानको कुरा कहिल्यै सुनाउँदैनन्, उल्टा पुल्टा यताउताका कुरा मात्रै सुनाउने कसैको ह्याबिट हुन्छ, बानी हुन्छ। यस्ता आत्मासँग के रहनुपर्छ भन्नुभयो बाबाले? सावधान रहनुपर्छ। किनकि त्यो कुरा कानमा परेपछि मनमा गएर बस्छ, चिन्तन चल्छ होइन, त्यसले नकारात्मक ऊर्जा निकाल्छ। फेरि हाम्रो पोजिटिभ पुण्यको खाता कम हुन्छ, हाम्रो संस्कार बिग्रिन्छ। त्यसैले शिव बाबाले भन्नुहुन्छ यस्तासँग सावधान रहनु छ, आसुरी कर्मसँग डराउनु छ। आज शिव बाबाको वरदान छ, शक्तिशाली दर्पणद्वारा। दर्पण भनेको ऐना। शक्तिशाली दर्पणद्वारा सबैलाई स्वयंको साक्षात्कार गराउने, सबलाई स्वयंको साक्षात्कार गराउने साक्षात्कार मूर्त भव। जसरी जोसुकै पनि दर्पणको अगाडि गयो भने उसलाई स्वयंको स्पष्ट साक्षात्कार हुन्छ। यदि दर्पण शक्तिशाली छैन भने वास्तविक रूपको सट्टा अर्को रूप देखिन्छ होइन, वास्तविक रूपको सट्टा अर्को रूप देखिन्छ। हुन्छ पातलो, देखिन्छ मोटो। त्यसैले तिमी यस्तो शक्तिशाली दर्पण बन ताकि सबैलाई स्वयंको साक्षात्कार गराऊ। अर्थात् तिम्रो सामान्य आउने बित्तिकै देहलाई भुलेर आफ्नो देही रूपमा स्थित हुन्। वास्तविक सेवा यही हो। यसैबाट जय जयकार हुनेछ। आफ्नो वास्तविक रूप देखाउने भनेको आत्मरूप, बीज रूपलाई देखाऊ, कम्बाइन्ड रूपलाई देखाऊ, जसले गर्दा ऊ व्यक्ति, देख्ने व्यक्तिले पनि आफ्नो स्वरूपलाई के गर्न सकोस्, देख्न सकोस्, म आत्मा हुँ भनेर जान्न सकोस्। त्यसको लागि तिम्रो दर्पण शक्तिशाली चाहिन्छ। पावरफुल दर्पणको अगाडि जाँदाखेरि दृश्य स्पष्ट भए जस्तै तिम्रो जीवनको अगाडि कोही आउँदा पनि उसको वास्तविक स्वरूप उसले स्पष्ट देख्न सकोस्। यो वास्तविक र सच्चा सेवा हो। यो सेवाबाट नै के हुन्छ भन्नुभयो बाबाले? जय जयकार हुन्छ। स्लोगन, शिक्षालाई स्वरूपमा ल्याउने आत्मा नै ज्ञान स्वरूप प्रेम स्वरूप आत्मा हो। शिक्षालाई स्वरूपमा ल्याउने आत्मा नै
ज्ञान स्वरूप प्रेम स्वरूप आत्मा हो। बाबाको शिक्षालाई आफ्नो जीवनमा ल्याउने आत्मा, व्यवहारमा ल्याउने आत्मा नै ज्ञानी आत्मा हो। ओम शान्ति। बाबाले आज पढाइको विषयमा मुरली चलाउनु भयो। मिठी बच्चे, तिमी ईश्वरीय विद्यार्थी हौ। तिमीले सच्चा सच्चा रूप बसन्त बनेर आफ्नो मुखबाट सदैव ज्ञान रत्न नै निकाल्नु छ। वरदान, आजको वरदान छ, शक्तिशाली दर्पणद्वारा सबैलाई स्वयंको साक्षात्कार गराउने साक्षात्कार मूर्त भव। स्लोगन, शिक्षालाई स्वरूपमा ल्याउने आत्मा नै ज्ञान स्वरूप प्रेम स्वरूप आत्मा हो। ओम शान्ति।